नमस्कार। संसारपाटी टप20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौं अहिलेसम्मका टप20 समाचारहरू। न्यायाधीशहरू निष्पक्ष र न्यायिक मर्यादाभित्र रहनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। न्यायालय निष्पक्ष नहुँदा न्यायिक मन नहुँदा अहिलेको स्थिति आएको ओलीको दावी। बुढी गण्डकी जलविद्युत आयोजना बनाउने र आफू अर्थमन्त्री हुँदा काम थाल्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। मुलुकको विकासका लागि जनताले साथ दिनुपर्ने टिप्पणी। मुलुकलाई एकबद्ध बनाउने कार्यमा ठूला राजनीतिक पार्टीकै भूमिका हुने नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। एमाले कङ्ग्रेस जस्ता ठूला पार्टीले नै विगतमा पनि मुलुकलाई सङ्कटबाट जोगाउँदै आएको दावी। नेकपा एमाले जबजलाई नारायणी किनारामा बगाएको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको आरोप। 2006 सालमा स्थापना भएको कम्युनिष्ट पार्टीकै निरन्तरता र परिवर्तित रूपमा आफ्नो पार्टी आएको दावी। संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको दावी। आफू उम्मेद्वार भएको कारण पार्टीमा सभापति बन्ने पालो आएको भनाए। महाधिवेशनको सफलताले एमालेलाई नयाँ उचाइमा स्थापित गरेको एमालेका केन्द्रीय सदस्य सूर्य थापाको जिकिर। महाधिवेशनको प्रचार कार्य व्यवस्थित भएको केन्द्रीय सदस्य विष्णु रिजालको भनाए। निर्मल निवासबाट महाधिवेशनमा भएको हस्तक्षेपपछि राजतन्त्रप्रतिको विश्वास नै डगमगाएको रापरपाका पूर्व अध्यक्ष कमल थापाको भनाई। निर्वाचनमा निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र साईको नाङ्गो हस्तक्षेप भएको आरोप। प्रधान न्यायाधीशले राजीनामा नदी कानमा तेल हालेर बस्दा न्याय सुसञ्चालन हुन नसकेको नेपाल बार एसोसिएसनका अध्यक्ष चन्देश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीशको वर्गीगमन हुन अब धेरै समय नलाग्ने दावी। यसै हप्ताभित्र बालबालिकालाई कोभिड विरुद्धको मोडर्ना खोप दिने सरकारको तैयारी। सरकारले थप 40 लाख मोडर्ना र 60 लाख डोज फाइजर खोप खरिद गरिसकेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। प्रदेश नम्बर 2 सरकारले विवाह पञ्चमीको अवसरमा बुधबार सार्वजनिक बिदा दिने। कोरोना महामारीको जोखिम कायम रहेकाले स्वास्थ्य सतर्कता अपनाई विवाह मौसममा सहभागी हुन आग्रह। कोरोना विरुद्धको खोप लगाएकी हेटौडाकी एक महिलाको कोरोनाबाट ज्यान गयो। कोरोना संक्रमण हुनु अगावै कोरोना विरुद्धको खोप लगाएको हेटौडा अस्पतालका कोभिड इन्चार्ज डाक्टर प्रशान्त बिराईद्वारा जानकारी। साताको 3rd दिन मङ्गलबार 37 अङ्कले खट्यो नेप्सी परिसूचक। कारोबार रकम पनि सुस्त आयो। पछिल्लो 24 घण्टामा देशभर 315 जनामा कोरोना संक्रमण पुष्टि। 304 जना कोरोना मुक्त। कोभिड उपचारमा प्लाज्मा थेरापी प्रयोग नगर्न डब्लुएचओको सुझाव। संक्रमण मुक्त व्यक्तिको ब्लड प्लाज्माबाट बिरामीको अवस्थामा सुधार नहुने डब्लुएचओको भनाए। र बङ्गलादेशमा आयोजना हुने महिला फुटबल च्याम्पियनसिपमा भाग लिन नेपाली टोली मङ्गलबार बङ्गलादेश प्रस्थान। च्याम्पियनसिपको उपाधि जित्ने नेपालको लक्ष्य। हौस् त आजलाई संसारपाटी टप20 समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि संसारपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।